हेलो नमस्ते फ्रम पोखरा। यो पोखराको न्यू रोड हो र आज हामीले हेर्नेछौँ होइन पोखराको न्यू रोडको यो इलेक्ट्रिक पोलहरू अनि यो पोखरेली ढुङ्गा प्रयोग गरेर बनाएको होइन। अहिले त बिचको डिभाइडरमा सानो वालहरू लगाउने काम पनि भएछ होइन। अब यता अगाडिपट्टि तपाईँहरू देख्नुहुन्छ होइन पोलहरू त सबै राखिसकेको नै छ र अब बिचमा फुलहरू रोपेर पोखराको सबैभन्दा सुन्दर सडक बनाउने भनिएको छ होइन यो न्यू रोडलाई। र अहिले त धेरै काम भइसकेछ होइन। अब हामी माथिसम्मै हेर्दै जानेछौँ होइन कति भएको छ काम, टोटली बनिसक्यो कि बनिसकेको छैन होइन। अब हेरौँ। अब आज चाहिँ हिमाल खुलेको छैन, अगाडिपट्टि हिमाल खुलेको भए अझै एकदमै सुन्दर देखिन्थ्यो। अहिले त यहाँनिरको बिचमा यो काम गर्ने बेला होइन, यो ढुङ्गा लगाएको छ नि त। यो ढुङ्गा लगाएको ठाउँमा बालुवाहरू थियो त्यो पनि हटाइसकेछ होइन। केही सामानहरू मात्र निकाल्न बाँकी छ। यहाँनिर चाहिँ सानो कर्पिस ढुङ्गाहरू लगाएको रहेछ होइन। ढुङ्गै कुदेर चाहिँ लगाएको छैन होइन। कुदेर लगाएको भए एकदमै राम्रो हुन्थ्यो त। अहिले त माथिसम्मै काम भइसकेको रहेछ होइन। अनि यतापट्टि पोखरा महानगरपालिकाको कार्यालय छ यो। अब यो मेन पोखरा महानगरपालिकाको कार्यालय भएको ठाउँ होइन। अब अलि सुन्दर देखिन्छ होला होइन। यहाँ चाहिँ अरू सडकहरूभन्दा पहिलेदेखि नै एकदमै सुन्दर सडक छ होइन। अब यो इलेक्ट्रिक पोलहरू राखेर लाइट बलेपछि त एकदमै सुन्दर देखिन्छ यतातिरको सडक होइन। अनि अरू ठाउँभन्दा यो ठाउँ चाहिँ अलि भिआइपी जस्तो नि देखिन्छ कि होइन। दुवैतिर घरहरू सबै कुराहरू चाहिँ एकदमै व्यवस्थित तरिकाले बनाएको छ। अहिले हामी भाटभटेनीमा आइपुगेका छौँ होइन, पोखराको भाटभटेनी रहेको ठाउँमा हामी अगाडितिर जान्छौँ। ल अब थोरै मात्रै बाँकी रहेछ होइन यहाँनिर डिभाइडर बनाउनको लागि। अरू सबै सिध्याएछ भने पनि हुन्छ, माथिसम्मै सिध्याएछ होइन। त्यो तल सभागृह चोकदेखि माथि यो अगाडिपट्टिको बिपी चोकसम्मको सबै काम सिधाइसकेछ होइन। निकै राम्रो देखिएको छ। त्यो बिपी चोकमा एउटा ठुलो पोल पनि राखेछ होइन। अब रातको बेलामा पनि त्यो लाइट बोलेपछि चाहिँ झलल्ल हुन्छ होइन, तपाईँहरू देख्नुभएको छ। अनि अहिले त बिपी चोकमा पनि फुलहरू पनि लगाइएको रहेछ, यस्तो सुन्दर देखिएको रहेछ होइन। यहाँनिर इलेक्ट्रिक पोल हालिसकेछ। अब हामी यही बिपी चोकबाट अगाडितिर जाँदैछौँ होइन यो महेन्द्रपुलतिर। र यहाँ पहिला चाहिँ साइकलिङ ट्र्याक पनि बनाएको थियो, एउटा पनि साइकल हिँडेन होइन। अब यो पुरानो यहाँनिर चाहिँ एकदमै बिजी हुने गर्छ कि यो लोकल मार्केट हो होइन। पोखराको सबैभन्दा धेरै व्यस्त हुने ठाउँ भनेको नै होइन लोकल मार्केट एरियामा यो पोखराको महेन्द्रपुल हो। र पार्किङ हेर्नु न, त्यहाँ पार्किङै हुँदैन कि यहाँ महेन्द्रपुलमा चाहिँ। बाइक तपाईँ अब गाडीहरू त होइन कारहरू त पार्किङ गर्ने ठाउँ नै हुँदैन। र हामी अहिले यो अगाडिपट्टि ठुलो भवन देख्नुभएको छ नि, यो हुलाकको भवन हो होइन। यस्तो ठुलो छ पोखरामा। र हामी चाहिँ यो राउन्ड बोर्डमा आइपुगेका छौँ होइन। अहिले त महेन्द्रपुलमा पनि तलपट्टि ठुलो इलेक्ट्रिक लाइट होइन पोल हालिसकेको छ। र अब हामी माथितिर जान्छौँ होइन। यता माथितिर पालिखेचौक हो। र आज अलि मौसम सफा भएकोले होइन धेरै दिनपछि। अब बर्खाको बेलामा त सधैँ नै यस्तै नै हो, खासै सफा हुँदैन होइन। एकैछिन खुल्छ अनि एकैछिनमै बन्द हुन्छ कि। अनि फेरि पोखराको मौसम होइन त्यस्तै नै हो। र
म पालिखेचोकमा आइपुगेको छु होइन। यो पालिखेचोक हो। यहाँनिर पनि अहिले गार्डन बनाएर हेर्नु न कस्तो राम्रो देखिएको छ। अब यहाँबाट माथितिर जानुभयो भने तपाईँहरू चाहिँ पुरानो पोखराको बजारतिर जान सक्नुहुन्छ होइन, उतातिर। र अब हामी माथितिर जाँदैछौँ अब नदीपुरतिर है। हेरौँ न अब अहिले चाहिँ कति बजेको छ भने 5:10 रहेछ होइन। माथिसम्म जाउँ कस्तो हुन्छ है। अब ड्रोन सटहरू पनि लिन हुन्थ्यो तर अब हिमाल देखेको छैन, त्यति राम्रै आउँदैन होइन, मजै आउँदैन कि। पोखरामा ड्रोन सट खिचिसकेपछि चाहिँ हिमाल देखेन भने चाहिँ मजै आउँदैन। अब तपाईँहरू यहाँबाट यो अगाडिको चोकबाट यता लेफ्ट साइडतिर लाग्नुभयो भने पुरानो पोखराको बिन्दावासिनी हल होइन, फिल्म हलतिर जान सक्नुहुन्छ। र यहाँबाट तलतिर जानुभयो भने उता फुलबारीतिर गइन्छ होइन। अनि फुलबारी हुँदै तपाईँहरू त्यता माथि रहेको मणिपाल हस्पिटलतिर जान सकिन्छ। पहिला यतातिरको बाटोहरू पनि राम्रो थिएन, अहिले त निकै राम्रो बनाइसकेको छ है। सबैतिर लाइनिङ गरेर निकै राम्रो देखिएको रहेछ सडक। अनि माथिपट्टि यो अगाडिपट्टिको कन्या क्याम्पस भयो होइन पोखराको, त्यस्तो छ, एकदमै ठुलो छ होइन कन्या क्याम्पस पनि। यतापट्टि नदीपुरको यो ठाउँ छ होइन। यहाँ बसेर हामीले चाहिँ यो पार्कमा बसेर तल सेती नदी अनि मणिपाल हस्पिटलतिरको भ्यूलाई होइन निहाल्न सक्छौँ। अनि यहाँबाट चाहिँ उता काउको डाँडा पनि देखिन्छ कि, यता पारिपट्टि मणिपाल हस्पिटल रहेको छ होइन। यहाँबाट राम्रो देखिन्छ, एकदमै राम्रो दृश्यहरू देखिन्छ। अब हामी बगरतिर जाँदैछौँ होइन। अब बगर पनि आइपुग्न लागेको छ। पृथ्वी नारायण क्याम्पस रहेको छ होइन मेरो राइट साइडतिर। अब ड्रोनले खिच्ने हो भने चाहिँ पुरा देखिन्छ है, अरू देखिँदैन। अनि अब हामी यहाँनिर होइन पृथ्वी नारायण क्याम्पसको गेटमै आइपुगेको छु होइन म। यो पृथ्वी नारायण क्याम्पसको गेट हो। अगाडिपट्टि बगरको बस स्टप छ होइन, त्यताबाट गयो भने म यता ट्याक्सी चोकतिरबाट जान्छु होइन बगरको। यो बगरको ट्याक्सी चोक। अब यो ट्याक्सी चोकमाबाट म यता अगाडितिरै जाँदैछु होइन। यता पनि अहिले त है सडक बनाइसकेछ राम्रो। हेर्नु पोखराका मुख्य बजारहरू होइन, सडकहरू कस्ता छन् अब तपाईँले देखिहाल्नुभयो होइन। अझ पोखरामा चाहिँ मौसम सफा भयो भने चाहिँ यी ठाउँहरूबाट चाहिँ सर्लक्कै हिमाल देखिन्छ होइन। तपाईँहरूलाई हिमाल हेर्नको लागि उही डाँडा काँडाहरूमा पनि जानु पर्दैन कि, तर माथि डाँडाहरूमा गएर हिमाल हेर्नुको मजा छुट्टै हुन्छ होइन। अनि पोखरा बजारबाट हेर्नुको मजा पनि छुट्टै हुन्छ। अहिले
अब तपाईँहरूले यहाँबाट चाहिँ विभिन्न ठाउँहरूमा जाने बसहरू पाउन सक्नुहुन्छ होइन। यो भीमकाली पाटन हो बगरको, र उतापट्टि खाली नगर बसहरू मात्र देख्न सकिन्छ होइन। यो सडकलाई चाहिँ एकदमै व्यस्त बनाउने पनि यी नगर बसहरूले नै हो कि होइन। ल अगाडिपट्टि के आई सिंह पुल आयो है। यहाँ तल चाहिँ सेती नदी भासिएर बगेको छ। अनि यहाँनिर गोर्खा म्युजियम छ होइन यतापट्टि, अनि ब्रिटिस क्याम्प पनि रहेको छ। अब हामी माथितिर जाँदैछौँ। यो पनि पहिला यस्तो थिएन होइन, अहिले सबै राम्रो बनाइसकेछ है सडकलाई। नत्र त पहिला त एकदमै गाह्रो थियो क्या यतातिर पनि। ल यो अगाडिको चाहिँ दिप चौक हो। अब यहाँबाट चाहिँ तपाईँहरू विभिन्न ठाउँहरूमा जान सक्नुहुन्छ होइन। र म यतापट्टि जान्छु होइन बाटुलीचौरतिर। आज बाटुलीचौरतिर हेरौँ होइन कस्तो बनेको रहेछ है। अनि जताततै के यस्तो माटोहरू जम्मा गरेको छ होइन। अब हाम्रो यहाँनिर चाहिँ जहाँ पनि के सडकहरू बनाउँदाखेरि चाहिँ पहिला कुनै पनि योजनाहरू नि हुँदैन कि। पहिला सडकलाई कालो पत्रे गरिन्छ, पक्की बनाइन्छ होइन। बनिसकेपछि अनि फेरि सडकलाई फोड्ने काम हुन्छ कि होइन। सडकलाई सबै फोडेर अनि टुक्रा टुक्रा पारिन्छ होइन। अनि खाल्टाखुल्टी हुन्छ, अनि त्यसैलाई फेरि टाल्ने काम हुन्छ। अनि त्यसो गर्दाखेरि चाहिँ सडकको गुणस्तर नै रहँदैन कि होइन। अब यहाँनिर चाहिँ दुवैतिर ल्यान्ड पनि बनाएको रहेछ होइन। अब सडक बनाउनुभन्दा पहिले नै ल्यान्डहरू पनि बनाएको भए राम्रो हुने हो। अब पछि चाहिँ यहाँ अरू कामहरू गर्दै रहेछ कि। छेउस यतापट्टि पनि सडक त चाक्लो भइसकेछ है। पहिला चाहिँ साँघुरो थियो, अहिले दुवैतिर नालीहरू बनाएको छ अनि सडक त्यसै पनि चाक्लो हुने भइहाल्यो होइन। तर अहिले कन्स्ट्रक्सन भएकोले होइन, निर्माणाधीन छ नि त हेर्नु। अनि त्यस कारणले गर्दाखेरि सडक साँघुरो देखिएको छ। धेरै समय भयो थियो होइन यतातिर नआएको। अहिले त राम्रो भइसकेछ होइन यतातिर। ल बाटुलीचौरको म अहिले मैदानमा आइपुगेको छु होइन। सब ल्यान्डहरू बनाएको रहेछ। यता त नयाँ सबै नयाँ जस्तो देखिएको छ होइन ठाउँहरू। अब सबै यो बिजुलीको तारहरूलाई हटाउने भने चाहिँ राम्रो हुन्थ्यो। यतापट्टि पनि गार्डनहरूलाई चाहिँ संरक्षण गरिएको रहेछ है। यहाँ पुरानो एउटा रुख थियो होइन, चौतारो काटेको रहेछ होइन। यो रुख सम्मीको रुख होला। अनि यहाँनिर चाहिँ इलेक्ट्रिक लाइट ठुलो हालिसकेको रहेछ। अब हामी यहाँबाट महेन्द्र गुफातिर जाँदैछौँ होइन। अगाडि बाटुलीचौरमा रहेको महेन्द्र गुफा।
माथि ढिकी डाँडा देखिएको छ है। यतातिर पनि धेरै नै छन् के डेस्टिनेसनहरू चाहिँ। तपाईँहरू घुम्न आउनको लागि चाहिँ माथि यताबाट घुमेर पनि जान सक्नुहुन्छ होइन। अघिको दिप चोकबाट माथितिर लाग्नुभयो भने वहाँ माथिको ढिकी डाँडामा पुग्न सक्नुहुन्छ होइन। त्यहाँ चाहिँ एकदमै राम्रो देखिन्छ के भ्यूहरू। सब अहिले त यतातिर बस्ने ठाउँहरू होइन, पार्क बनाउँदै रहेछ यसलाई पनि। ल म महेन्द्र गुफामा आइपुगेको छु। यता तलबाट चाहिँ तपाईँ अर्मलातिर जान सक्नुहुन्छ होइन। यो तल्लो बाटो र यतातिरको गाउँहरू जोगमनी त्यतातिर जान सक्नुहुन्छ। अनि यो चाहिँ महेन्द्र गुफा हो होइन। यहाँ पनि ठुलो पोल हालिसकेको छ क्या है। गुफाभित्र जाने बाटो चाहिँ यतापट्टि रहेको छ होइन। यो गेट हो।